सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदाझै आज पनि कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार, कृषि सम्बन्धी केही समाचार तथा समसामयिक विषयमा एउटा अन्तर्वार्ता प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं साताभरका प्रमुख आर्थिक समाचारबाट। 30 वर्षीय सेवा अवधि हटाउने वा यथावत राख्ने विषयमा राष्ट्र बैंकले आफै निर्णय गर्न सक्ने फैसला सर्वोच्च अदालतले गरेको छ। राष्ट्र बैंक स्वायत्त निकाय भएकाले आफ्नो कर्मचारीको सेवा अवधि र अवकाश सम्बन्धी निर्णय पनि आफैले गर्न सक्ने सर्वोच्चको फैसलामा उल्लेख छ। न्यायाधीश द्वय तेजबहादुर केसी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले आवश्यक निर्णय गर्ने अधिकार राष्ट्र बैंकमा रहेको फैसला सुनाएको हो। यसको पूर्ण पाठ हालसालै मात्र आएको छ। राष्ट्र बैंकका सहायक निर्देशक ऋतुनाथ लम्सालद्वारा पेश भएको आवेदन मुद्दाको फैसला सुनाउँदै सर्वोच्चले यो विषयमा परमादेश आदेश जारी गर्न नपर्ने भन्दै रिट खारिज गरेको हो। लम्सालले आफू राष्ट्र बैंक प्रवेश गर्दा अवकाश उमेर 60 वर्ष भएकाले सोही बमोजिम व्यवस्था गर्न र हालको 30 वर्षीय सेवा अवधिको व्यवस्था हटाउन माग गर्दै रिट हालेका थिए। सर्वोच्चको यो फैसलापछि 30 वर्षीय राख्ने र हटाउने विषयमा राष्ट्र बैंक आफैले निर्णय गर्न बाटो खोलेको छ। हाल राष्ट्र बैंकमा 30 वर्षीय सेवा अवधि वा 57 वर्ष जुन पहिले हुन्छ त्यसकै आधारमा अवकाश हुने व्यवस्था छ। सर्वोच्चले राष्ट्र बैंकलाई स्वायत्त रहेको जनाउँदै आफ्नो निर्णय आफै गर्न सक्ने बताए पनि 30 वर्ष हट्ने व्यवस्था स्वतः लागू हुन सक्दैन। पछिल्ला वर्षमा मुलुकभित्र नै विदेशी लगानी भन्दा बाहिरिने लाभांश बढी देखिएको छ। अपेक्षित रूपमा लगानी बढ्न नसकिरहेको अवस्थामा विदेशी लगानी रहेका व्यवसायले राम्रो प्रतिफल आर्जन गरिरहेकाले भित्रिने भन्दा बाहिरिने रकम धेरै भएको जानकार बताउँछन्। पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनामा 7 अर्ब 10 करोड रुपियाँ बराबरको कुल वैदेशिक लगानी नेपाल भित्रिएको छ। सोही अवधिमा विदेशी लगानी बापतको 26 अर्ब 56 करोड रुपियाँ लाभांशका रूपमा बाहिरिएको छ। पछिल्ला 3 वर्षको अवधिमा हरेक वर्ष भित्रिने एफडीआई भन्दा बाहिरिने लाभांश धेरै छ। विदेशी लगानी भएका केही पुराना उद्योग व्यवसायीले राम्रो नाफा कमाउँदै आएकाले पछिल्ला वर्षमा बाहिरिने लाभांश बढ्दै गएको अर्थविद केशव आचार्यले बताउनुभयो। विदेशी लगानी अपेक्षित रूपमा बढ्न नसकिरहेकाले अहिले लाभांशको हिस्सा धेरै देखिएको उहाँको भनाइ छ। एफडीआई बापतको लाभांश तत्काल नबाहिरिने भएकाले त्यसबाट मुलुकमा योगदान पुगेको हुन सक्ने उहाँको भनाइ छ। आचार्यले भन्नुभयो, यो वर्षको 9 महिनामा बाहिरिएको लाभांश करिब 4 दशक अघिदेखिको लगानी बापतको हो। राष्ट्रिय गौरवका आयोजनाहरू मध्ये बुढीगण्डकी जलाशययुक्त विद्युत आयोजनाको प्रगति सोचे अनुरूपको हुन सकेको छैन। अहिलेसम्म मुआब्जा वितरण नै टुङ्गिन सकेको छैन भने कतै मुआब्जा समेत निर्धारणै हुन सकेको छैन। निर्माण नै सुरु हुन नसक्दा अन्यल समेत भएको छ। जग्गा रोक्का भएको लामो समय बितिसक्दा पनि निर्माण कार्य अघि नबढाइँदा स्थानीय निराशा छन्। उनीहरूको माग चाँडो निर्माण थाल्नुपर्ने भन्ने छ। स्थानीय जगन्नाथ खनालले भने जनताले अवरोध गरेका छैनन्, बनाउने हो भने छलफल गरेर निकास निकाल्नुपर्छ, तर क्षमता घटाएर बनाउने अधिकार सरकारलाई छैन। उनले 4 वर्षदेखि आयोजनाले जग्गा रोकेर राखेको बताए। क्षमता घटाएर 800 मेगावाटमा आयोजना बनाउने चर्चा चलेको भन्दै स्थानीयले पुरै क्षमतामा बनाउन माग गरेका छन्। पूर्व सांसद गुरु बुर्लाकोटीले भन्नुभयो, स्थानीयलाई साँच्चै सपना बाँडियो तर बनाउनु हुँदैन, कसैले पनि भनेको छैन। यो आयोजना निर्माण सम्पन्न भए सिङ्गो मुलुकको अर्थतन्त्रको मेरुदण्ड बन्नेछ। आयोजनाले सबैको ध्यान खिचेको छ। आयोजनाको विस्तृत अध्ययन प्रतिवेदन डीपीआर तयार भइसकेको 2 वर्षभन्दा बढी भइसकेको छ। टेन्डर आह्वान गरी डीपीआर तयार भएको 6 महिनामा आयोजनाको निर्माण थाल्न सकिनेमा अहिलेसम्म काम नै सुरु हुन नसकेकोमा स्थानीयले रोष प्रकट गरेका थिए। विद्युत उत्पादन, प्रसारण, वितरण र व्यापारलाई नियमन गर्ने गरी स्थापना भएको विद्युत नियमन आयोगले काम थालेको छ। आयोगले सरकारवालालाई आयोग गठन भएको जानकारी गराउने सहित मापदण्ड र निर्देशिका तयारी सुरु गरेको अध्यक्ष दिल्ली सिंहले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीले सरकारवाला निकायलाई आयोग गठनबारे औपचारिक जानकारी गराइसकेका छौं। यो सँगै आयोगको कार्यक्षेत्रमा पर्ने काम सुरु हुन्छ। आयोग गठन भए लगतै धितोपत्र बोर्डले शेयर जारी गर्दा विद्युत आयोजनाले अनिवार्य रूपमा आयोगबाट स्वीकृति लिनुपर्ने सूचना जारी गरेको छ। विद्युत प्राधिकरणले विद्युत खरिद सम्झौता गर्दा पनि आयोगसँग अनिवार्य स्वीकृति लिनुपर्ने हुन्छ। विद्युत नियमन आयोगको नियमावलीमा विद्युत खरिद सम्झौता गर्न आयोगबाट सम्झौताको शर्त स्वीकृति गराउनु पर्ने प्रावधान राखेको छ। नियमावलीको नियम 45 मा विद्युत उत्पादन, प्रसारण, वितरण वा व्यापारको काम गर्ने कम्पनीले सार्वजनिक रूपमा शेयर निष्कासन गर्दा वा शेयर संरचनामा 5% भन्दा बढी परिवर्तन गर्दा आयोगको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था छ। विद्युत नियमन आयोग ऐनले आयोगलाई विद्युत महसुल निर्धारण, विद्युत खरिद बिक्रीको नियमन जस्ता अधिकार दिएको छ।
कर्णाली प्रदेश सरकारले कार्यान्वयनमा सहज हुने गरी आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। संसदमा प्रस्तुत नीति तथा कार्यक्रममा विगतका थुप्रै कार्यक्रम कार्यान्वयन नहुँदै हराएका छन् भने कतिपय कार्यक्रम कार्यान्वयनको गति लिने गरी समावेश भएका छन्। सरकारले केही नयाँ योजना पनि सार्वजनिक गरेको छ। सरकारले निजी क्षेत्रको साझेदारीमा कर्णाली हवाई सेवा सुरु गर्ने नयाँ योजना ल्याएको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले गत असोजमा चीन भ्रमणबाट फर्किए लगत्तै प्रदेश सरकारले आफ्नो हवाई सेवा सुरु गर्ने बताउनु भएको थियो। सरकार आफै वैदेशिक सहयोग वा निजी क्षेत्रको साझेदारी मध्ये कुन मोडलबाट हवाई सेवा सञ्चालन गर्ने भन्ने बारे पनि निश्चित थिएन। प्रदेश प्रमुख दुर्गा केशर खनालद्वारा प्रस्तुत आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा भनिएको छ, नेपाल सरकारसँग समन्वय गरी दुर्गम क्षेत्र सेवा कोषबाट उडान अनुदान प्राप्त गरेर प्रदेश राजधानीबाट जिल्ला तथा संघीय राजधानीमा दैनिक नियमित उडान हुने व्यवस्था मिलाइनेछ। झण्डै 3 महिनाको अवधिमा नेपाल टेलिकमले भन्दा एनसेलले 1 अर्ब रुपैयाँ बढी नाफा कमाएको छ। एनसेलले सार्वजनिक गरेको सन् 2019 को पहिलो त्रैमासिकको आर्थिक प्रतिवेदन अनुसार यो अवधिमा उसले टेलिकमको भन्दा 2.5 अर्ब बढी आमदानी गरेको छ भने खुद आमदानीमा पनि 1.5 अर्बले अघि छ। लगभग उस्तै अवधिमा टेलिकमले भन्दा एनसेलले आमदानी र नाफामा वृद्धि गरेको हो। यो 3 महिनाको अवधिमा अघिल्लो 3 महिनाको भन्दा एनसेलको नाफा थोरैले घटेको छ। एनसेलले जनवरीदेखि मार्चसम्मको अवधिमा 13 अर्ब 18 करोड 89 लाख आमदानी गरेकामा 4 अर्ब 64 करोड 55 लाख नाफा गरेको छ। उसको खुद आमदानी 4 अर्ब 74 करोड 58 लाख 71 हजार छ। कुल आमदानी मध्ये 22% डाटाबाट भएको एनसेलको आर्थिक प्रतिवेदनमा जनाइएको छ। एनसेलले यो अवधिमा आफ्नो कुल आमदानीको 38% रकम सञ्चालन खर्च गरेको छ। सरकारले हालै सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2076-77 को बजेटलाई लिएर निर्यात जन्य वस्तुगत संघले ठूलो असन्तुष्टि जनाएको छ। हिजो पत्रकार सम्मेलन आयोजना गरी संघले बजेटमा आफूहरूका कुनै पनि माग सम्बोधन नभएको र निर्यात जन्य वस्तुको प्रवर्धन गर्ने कुरा सरकारको प्राथमिकतामा नपरेको गुनासो व्यक्त गरेको छ। बजेटमा यस्ता उद्योगको प्रवर्धनका लागि कतिपय व्यवस्था भए पनि उद्योगीले त्यतिमा चित्त बुझाएका छैनन्। नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष चण्डीप्रसाद अर्यालले बजेट अघि सरकारले हुन्छ भनेको कुरा समेत बजेटमा समावेश नभएको बताउनु भयो। अर्यालले उत्पादनमूलक उद्योगलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्ने वातावरण निर्माण गरिदिन सरकारलाई अनुरोध गर्नुभयो। सुदूरपश्चिममा औद्योगिक क्षेत्र स्थापनाका लागि पहल सुरु भएको वर्षौं भइसक्यो। 1 दशक यताका सरकारले औद्योगिक क्षेत्रको योजना बजेटमै समेटिरहेका छन्। कार्यान्वयन भने हुन सकेको छैन। सरकारी घोषणा नारामै सीमित भएको गुनासो उद्योगी व्यवसायको छ। कैलाली उद्योग व्यवसायी संघका पूर्व अध्यक्ष दिनेश भण्डारीले दशकदेखि सुदूरपश्चिममा औद्योगिक क्षेत्र तथा विशेष आर्थिक क्षेत्र सेज नारामा मात्र सीमित रहेको गुनासो गर्नुभएको छ। उहाँले सम्भाव्यता अध्ययन प्रतिवेदनका आधारमा घोषणा नभएर कहिले कैलाली र कहिले कञ्चनपुरलाई खुसी पार्ने गरी औद्योगिक क्षेत्र तथा विशेष आर्थिक क्षेत्र सेज स्थापनाको घोषणा मात्रै गरिने गुनासो पोख्नुभयो। जीबी होलिडेज ट्राभल्स एन्ड टुर्स प्रणालीले काठमाडौँको 7 बाटोमा शाखा कार्यालय स्थापना गरेको छ। जीबी होलिडेज ट्राभल एन्ड टुरिज्म LLC UAE को शाखा कार्यालयको रूपमा सो कार्यालय स्थापना गरिएको निर्देशक जीबी कार्कीले बताउनुभयो। विगत 1 दशक भन्दा लामो समयदेखि पर्यटन व्यवसायमा अनुभव बटुलिसकेको जीबी होलिडेज ट्राभल्स एन्ड टुर्स प्रणालीले स्वदेश तथा विदेश भ्रमणका लागि आवश्यक पर्ने सबै प्रकारका सेवा एवं सुविधाहरू प्रदान गर्दै आइरहेको छ। नेपालको पर्यटन विकास एवं प्रवर्धनमा टेवा पुर्याउन नेपाल पर्यटन वर्ष 2020 लाई लक्षित गर्दै नेपालमा पर्यटक भित्राउने उद्देश्यले जीबीले विभिन्न राष्ट्रहरूमा प्रसारको सुरुवात गरिसकेको जनाएको छ। सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। दूधमा लागत घटाउने र उत्पादन बढाउने तरिका धेरै हुन सक्छन्। प्रदेश 5 सरकारले पनि दूध उत्पादकलाई प्रति लिटर ₹1.92 अनुदान वितरण गरेको छ। प्रदेशका 26 वटा दुग्ध उत्पादक सहकारी संस्था मार्फत उक्त अनुदान उपलब्ध गराइएको हो। अनुदानका लागि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 12 जिल्लाबाट धेरै दूध उत्पादन गर्ने सहकारी छनौट गरेको थियो। सहकारी मार्फत ₹2,49,44,000 अनुदान वितरण गरिएको हो। यसबाट दूध उत्पादक करिब 15,000 किसान लाभान्वित भएका छन्। मन्त्री आरती पौडेलले दूध उत्पादन बढाउन तथा उत्पादक किसानलाई प्रोत्साहन गर्न उत्पादन आधारित प्रत्यक्ष अनुदान दिएको बताउनुभयो। उहाँले भन्नुभयो, धेरै अनुदान बिचौलिया र टाठापाठाको हातमा परेको गुनासो सुनिन्थ्यो, त्यसलाई रोक्न पनि प्रत्यक्ष अनुदान दिएका हौं। सरकारले आगामी 3 वर्षमा प्रदेशलाई दूधमा आत्मनिर्भर बनाउने योजना ल्याएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार प्रदेशमा प्रतिदिन 4,09,434 टन दूध आवश्यक छ। अहिले 3,17,333 टन दूध उत्पादन भइरहेको छ। दूध उत्पादन बढाउनकै लागि सरकारले उत्पादनमा आधारित प्रत्यक्ष अनुदान र सहकारी मार्फत उत्पादित वस्तुको बिक्री र बजारीकरण थालेको छ।
ताप्लेजुङका पेम्पा शेर्पा पेसाले पर्यटन व्यवसायी हुन्। पछिल्लो समय भने उनको दिनचर्या अर्गानिक फार्ममा बित्ने गरेको छ। कृषिलाई पर्यटनसँग जोड्न फार्म उनी आफैले खोलेका हुन्। हरियाली फार्ममा बालबालिकादेखि पाका उमेरसम्मको भिड लाग्ने गर्छ। 39 वर्षीय पेम्पा शेर्पाले बुढानीलकण्ठ 11 स्थित कपनटारमा 8 वर्षअघि फार्म सुरु गरेका हुन्। फार्म 18 रोपनी जग्गामा फैलिएको छ। फार्ममा टाढा टाढादेखि हेर्न र अर्गानिक खानेकुराको स्वाद लिन आउनेको जमात बढ्दो छ। घर बनाउने पैसा उनले फार्ममा लगानी गरेका छन्। फार्ममा आवासीय सुविधा पनि छ। उनले फार्ममा बाख्रा, गाई, माछा, कुखुरा मात्र पालेका छैनन्, सिजन अनुसारको तरकारी पनि लगाउँछन्। अहिले काँक्रा फलेका छन्। फार्ममा बस्न आउनेले अर्डर अनुसार अर्गानिक खानेकुराको स्वाद लिन पाउँछन्। उनले आफै पकाएर खान चाहनेलाई छुट्टै दाउराको चुलो बनाइदिएका छन्। शेर्पा 18 रोपनी जग्गाको भाडा मासिक 65,000 बुझाउँछन्। अर्गानिक तरकारी अर्गानिक स्टोरहरूमा पुर्याउँछन् र 13 जनालाई रोजगारी दिएका छन्। मकवानपुरको थाहा नगरपालिकाका कृषकलाई आलु खन्न भ्याइ नभ्याइ छ। उनीहरू बिहानदेखि साँझसम्मै खेतमै भेटिन्छन्। बारीको आलु ढिली लगाएकाले अझै खन्न लायक भएको छैन। खेतमा पनि आलु खन्नेको खाँचो छ। खन्दा खन्दै व्यापारी खेतमै आइपुग्छन्। मोल मुलाइपछि आलु खरिद गर्छन्। गत वर्ष कृषकले खेतबाटै रातो र सेतो दुवै आलु प्रति केजी 20 देखि 25 रुपियाँसम्ममा बिक्री गरेका थिए। यो वर्ष पनि आलु खासै नसप्रिएकाले व्यापारीले बढीमा प्रति केजी 17 रुपियाँमा खरिद गरिरहेका छन्। शीत भण्डार नभएकाले कुहिने डरले अधिकांश कृषकले खेतबाटै व्यापारीहरूलाई बिक्री गरिरहेका हुन्। थाहा नगरपालिकाका अधिकांश ठाउँमा आलु खेती हुन्छ। यद्यपि यो वर्ष आलुको उत्पादनमा पनि कमी आएको छ। पानी धेरै परेर घाम नलागेकाले आलुको उत्पादनमा कमी आएको थाहा नगरपालिकाका कृषि संयोजक सञ्जय तिवारीले बताउनुभयो। निरन्तर मूल्य घट्दा सुपारी व्यवसायको लगानी जोखिममा परेको छ। लागतभन्दा बजार मूल्य सस्तो हुँदा गोदाममै थन्किएको छ। झापामा मात्रै वार्षिक 10,000 टन भन्दा बढी तयारी सुपारी उत्पादन हुन्छ। कृषिजन्य नगदे बाली भए पनि मुलुकभित्र सुपारीको पर्याप्त बजार छैन। छिमेकी मुलुक भारतमा पनि नेपाली सुपारीको माग उच्च छ। कानूनी जटिलताका कारण नेपाली सुपारी भारत निकासीमा रोक लगाइएको छ। नजिकैको सीमावर्ती बजारमा सुपारीको उचित मूल्य र ठूलो बजार भए पनि नेपाली व्यवसायी त्यसतर्फ आकर्षित हुन नसक्दा नेपाली सुपारी व्यवसाय जोखिममा परेको छ। व्यवसायी हरिकिशन गुप्ताले भन्नुभयो, 2-3 वर्षदेखि सुपारी राम्ररी बिकेको छैन। सुपारीको मूल्य वर्षेनी घट्दै गइरहेको छ। घट्दो मूल्यले सुपारी उत्पादनमा लाग्ने खर्च समेत उठाउने स्थिति छैन। उहाँले फाला सुपारी उत्पादन गर्दा प्रति केजी 320 रुपियाँसम्म खर्च लाग्ने गरेको बताउनुभयो। फाला सुपारीको मूल्य पनि अहिले 270 रुपियाँ केजी मात्र रहेको गुप्ताले बताउनुभयो। जिल्लामा सुपारी खेती पनि बढ्दो छ। नेपाल सुपारी खेती विकास संस्था केन्द्रीय कार्यालयको तथ्याङ्क अनुसार मुलुकका 18 जिल्लामा सुपारी खेती गरिन्छ। तीमध्ये सबैभन्दा बढी झापामा 2631 हेक्टर क्षेत्रफलमा सुपारी खेती भइरहेको संस्थाका अध्यक्ष देवी प्रसाद खतिवडाले जानकारी दिनुभयो। वर्षेनी अलैँचीको उत्पादन बढ्दै जाँदै यसको मूल्य पनि क्रमशः घट्दै गइरहेको छ। मुख्य रूपमा भारतीय बजारमा निर्यात हुने अलैँचीको मागसँगै निर्यात दर बढिरहे पनि 5 वर्ष यता मूल्य भने निरन्तर ओह्रालो लागिरहेको छ। 5 वर्ष अघिसम्म प्रतिमन 1 लाख रुपियाँका दरले बिक्री भइरहेको अलैँचीको मूल्य उत्पादन बढेसँगै अहिले 30,000 रुपियाँ प्रति मनमा झरेको नेपाल अलैँची व्यवसाय महासंघका निवर्तमान अध्यक्ष निर्मल भट्टराईले बताउनुभयो। पहिले पूर्वी पहाडमा मात्र अलैँची खेती हुने गरेको थियो। अहिले सुदूरपश्चिमसम्म अलैँची खेती विस्तार भएको छ। पहिले भारतमा व्यावसायिक रूपमा अलैँची खेती हुँदैनथ्यो। अहिले आएर भारतमा समेत व्यावसायिक खेती हुने गरेको छ। नेपालको भैरवा नाकाबाट नगण्य मात्रामा पश्चिमी क्षेत्रमा उत्पादित अलैँची भारत निकासी हुने गरेको भए पनि बाँकी सबै जिल्लामा उत्पादित अलैँची झापाको बिर्तामोडमा संकलन भई भारत निकासी हुने गरेको छ। पछिल्लो समय हरेक वर्ष मूल्यमा गिरावट आउँदै जाँदा व्यावसायिक अलैँची खेतीमा लागेका कृषक समेत निराश र चिन्तित हुन थालेका छन्। एक दशक यता व्यावसायिक अलैँची खेतीमा लागेका उदयपुरको विकट पहाडी क्षेत्रका किसानलाई समेत निरन्तर ओह्रालो लागेको मूल्यले नराम्रो असर पारेको रौतामाई गाउँपालिका 6 नामताका किसान तिलक बहादुर राणा मगरले बताए। सरकारले कृषि क्षेत्रमा लगानी बढाएसँगै उदयपुरको ग्रामीण क्षेत्रका किसानले व्यावसायिक रूपमा अलैँची खेती गर्दै आएका छन्। विशेष गरी पहाडी क्षेत्र कटारी नगरपालिकाको हर्देनी, मयाङखो, लिम्पाटार, ताप्ली गाउँपालिकाको ओखले, इनामे, लेखगाउँ, रौतामाई गाउँपालिकाको रौता पोखरी, आपटार लगायतका ठाउँका किसान यसको खेतीमा लागेको कृषि ज्ञान केन्द्र उदयपुरले जनाएको छ। सातवरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचारपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट तथा पुँजीगत खर्च लगायत सन्दर्भमा अर्थविद प्राध्यापक डाक्टर शिवराज अधिकारीसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। सधैँ चाहिँ आज पनि कार्यक्रममा ब्रेक अगाडिको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। सरकारले आगामी आर्थिक वर्ष पुँजीगत तर्फ 4 खर्ब रुपैयाँ हाराहारीमा बजेट विनियोजन गरेको छ। चालु वर्ष भने पुँजीगत खर्च निकै न्यून भएको छ। पुँजीगत तर्फ चालु आर्थिक वर्षमा 3 खर्ब 13 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको सरकारले हिजोसम्ममा 45% अर्थात् जम्मा 1 खर्ब 43 अर्ब रुपैयाँ खर्च गर्न सकेको छ। प्रदेश सरकारहरूले मुस्किलले 20% पुँजीगत खर्च गरेका छन्। सरकारले चालु आर्थिक वर्षमा 85% पुँजीगत खर्च गर्ने लक्ष्य राखेको छ। यसै सन्दर्भमा आज हामीले अर्थविद प्राध्यापक डाक्टर शिवराज अधिकारीलाई विकास निर्माणमा असारे प्रवृत्ति बारम्बार दोहोरिँदा यसले कस्तो प्रभाव पार्छ भनी सोधेका छौं। दुईटा कारण रहेछ। पुँजीगत पहिलादेखिको एउटा क्रोनिक प्रब्लम छ। क्रोनिक प्रब्लम भनेको हाम्रो पुँजीगत खर्च गर्ने तरिकाहरू एकदम जटिल छन्। जस्तै जुन खरिद ऐन छ, खरिद ऐनले चाहिँ जुन प्रक्रियाहरू देखाइरहेछ त्यो प्रक्रिया पुरा गर्न लगभग चाहिँ 4 महिना लाग्छ। अनि त्यो प्रक्रियालाई पुरा गर्नलाई हामीले चाहिँ कर्मचारी संयन्त्रमा पनि अलिकति परिवर्तन गर्नुपर्ने, साथसाथै हामीले काम गर्ने चाहिँ जुन महिना हो त्यो पनि के गर्ने रहेछौँ भन्दा जेठ 15 देखि साउन 1 गतिसम्मकोमा काम गर्नुपर्ने, त्यसमा तयारी गर्नुपर्ने। तर साउन 1 गतिपछि मात्रै काम गर्ने रहेछौँ। त्यसले गर्दा चाहिँ के हो भन्दा पछाडि धकेलिने गयो। तर खर्चको बेलामा पनि के हुने रहेछ भन्दा आर्थिक वर्षको अन्त्यतिर खर्च गर्नुपर्ने रहेछ। यस्तो अवस्था देखिया छ। सुरुको अवस्था भयो, अलिकता चाहिँ हामी कार्यान्वयन गर्न अलिकता टाइम लाग्यो। कर्मचारी समायोजनदेखि लिएर अरू प्रक्रियाहरूमा पनि टाइम लागेको हुनाले यो खर्च गर्न अलिक कम लाग्यो, मतलब कम भइरहेको हो। यसले प्रब्लम देखाएको हो। तर यो रोग नयाँ होइन नि मुलुकका लागि। यो वर्ष मात्रै हो र पुँजीगत खर्च त्यस्तो हुन नसकेको? धेरै वर्षदेखि एउटै रोग निरन्तर दोहोरिरहँदाखेरि पनि किन यो संरचनाका सुधार हुन नसके होला? क्रोनिक प्रब्लमको रूपमा अगाडिदेखि रहिरहेछ। यो दुईटा रहेछन् होइन। यसमा पनि दुईटा पक्ष के हो भने एउटा कर्मचारीको जुन काम गर्ने शैली हो त्यसमा चाहिँ साउन 1 गतेदेखि नै भयो। जबकि हामीले चाहिँ बजेट चाहिँ जेठ 15 मा चाहिँ सुरु गर्ने भन्यौँ, प्रस्तुत गर्यौँ। तर जेठ 15 मा चाहिँ प्रस्तुत गर्नु र असारको अन्तिममा गर्ने पहिला प्रक्रियामा गर्नेमा कुनै परिवर्तन आएन। त्यो एउटा कारण भयो। अरू कानुनी प्रक्रिया पनि रहेछन्। खरिद ऐनमा अहिले सुधारको लागि चाहिँ गइरहेछ। खरिद ऐनमा अलिकता जटिलता छ। जटिलता आफैमा होइन कि बुझाइको पनि जटिलता छ। त्यो हुनाले यो गाह्रो भइरहेको छ। चालु आर्थिक वर्षको कुरा गर्ने हो भने हिजोसम्ममा जम्मा 45% मात्रै खर्च भएको छ पुँजीगत तर्फ। अब जम्मा 40 दिन पनि बाँकी छैन चालु आर्थिक वर्ष सकिन। अब यो असारे प्रवृत्ति, असारे नियति फेरि पनि दोहोरियो होइन? यस्तो भयो, हामीले हेर्दाखेरिमा असारे प्रवृत्ति चाहिँ देखिरहेको छौँ। तर प्रक्रियाले नै असारमा पुर्याउने रहेछ कि धकेल्ने रहेछ। यो भन्दाको अगाडिको चाहिँ 4-5 वर्षको ट्रेन हेऱ्यो भने पनि लगभग 40% चाहिँ असारमा खर्च भइरहेको छ। त्यसमाले चाहिँ असारमा खर्च गर्नुहुन्छ भनिरहेको छैन मैले। तर असारमा खर्च हुने प्रवृत्ति चाहिँ त्यसरी बढ्ने रहेछ कि क्रमशः जाने रहेछ। यसमा पनि अर्को कारण के पनि छ भन्दा भुक्तानी असारमा हुन्छन्, कामै असारमा हुन्छ भन्ने पनि होइन। भुक्तानीको क्रमले पनि अलिक पछाडि धकेल्ने रहेछन्। यस्तो देखिन्छ। तर यसलाई चाहिँ सुधार पनि गर्नै पर्छ। मुलुक संघीयतामा गएको छ। 7वटा प्रदेशहरूको पुँजीगत खर्च अहिले हेर्ने हो भने मुस्किलले 20% हाराहारीमा मात्रै प्रदेशहरूले चाहिँ खर्च गर्न सकेका छन् विकास निर्माणतर्फको पुँजीगत खर्च। यस्तो अवस्थामा यो संघीयता कार्यान्वयन चरणलाई नै यसले जटिल बनाउँदैन? यस्तो त प्रदेशहरूको त पहिलो वर्षको हो, 1 वर्षमा पहिलो वर्ष हो। त्यसो भएको हुनाले पहिलो वर्षमा अलिकता सुधार चाहिँ देखिन्छ। मलाई लाग्छ प्रदेशहरूको सन्दर्भमा अर्को साल चाहिँ इभ्यालुएसन गर्नु चाहिँ अलिक उपयुक्त हुन्छ होला। अहिले चाहिँ वास्तवमा बजेट कार्यान्वयनको हिसाबले त पहिलो वर्ष हो यो। अनि अलिकता चाहिँ समस्या के पनि भयो भने कर्मचारीहरूको अनि क्यापासिटीको कुरा पनि रह्यो। त्यो हुनाले अर्को साल चाहिँ मलाई लाग्छ प्रदेशहरूमा चाहिँ खर्च हुन्छ, बढिरहेको देखिरहेको छ। त्यसको आधार चाहिँ के हो? आधार के हो भने कर्मचारीहरूमा अब समायोजन पनि भयो। कर्मचारी अनि हिजो बजेट बनाउने तरिकामा पनि प्रदेशहरूलाई चाहिँ धेरै ओरिएन्टेसन भएको छैन, त्यति राम्रो बनाएको छैन। अहिले प्रदेशहरूले सबैले चाहिँ अब विज्ञता हासिल गरिरहेका छन् अथवा चाहिँ यताउताबाट सहयोग लिइरहेका छन्। बजेट पनि ठिक तरिकाले बन्यो। ठिक तरिकाले बनेपछि खर्च हुन्छ होइन। एउटा प्रमुख कारण चाहिँ बजेट चाहिँ के हो भन्दा अलिक लथालिङ्ग तरिकाले बन्यो भने पनि खर्च गर्न सकिँदैन। त्यसो भएको हुनाले पनि अब चाहिँ अबका दिनमा चाहिँ खर्च चाहिँ ठिक तरिकाले हुन्छ भन्ने
बुझिन्छ। अब आगामी आर्थिक वर्ष सरकारले 4 खर्ब हाराहारीमा विनियोजन गरेको छ, खर्च हुने सम्भावना आगामी आर्थिक वर्ष चाहिँ अलिकति सम्भावना के देखिन्छ? सम्भावना देखिन्छ। अहिले चाहिँ के छ भने योभन्दा अगाडिका चाहिँ प्रोग्रामहरू अथवा खास गरी प्रोजेक्टहरूमा चाहिँ नयाँ प्रोजेक्ट नथपिएको हुनाले खर्च गर्ने सम्भावना प्रशस्त छ। किन समस्या रहेछ भने हाम्रो नयाँ प्रोजेक्ट भयो भने यसले टाइम लिने रहेछ, नयाँ प्रोजेक्ट चाहिँ अहिले राखिएको छैन। अनि अर्को चाहिँ नयाँ प्रोजेक्ट बढिराख्दाखेरिमा पुरानो प्रोजेक्टहरू थोरै थोरै पैसा राख्ने, नयाँमा पनि थोरै थोरै राख्दाखेरिमा सबैमा खर्च गर्न नसकिने रहेछ। त्यो समस्याले पनि के हो भने हामी खर्च गर्न सकेको हो क्यापिटल बजेटमा। अब अहिले नयाँ प्रोजेक्ट नराखिएको हुनाले सम्भावना देखिन्छ। सुन्दै हुनुहुन्थ्यो अर्थविद प्राध्यापक डाक्टर शिवराज अधिकारीसँग गरिएको यो कुराकानी। हस्त श्रोता, यिनै प्रसङ्ग सहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।